एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र वसन्त नाम गरेका 2 राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बाती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुँडमा पर्यो। त्यो गुँडमा रहेका बचेरालाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर खुवाइरहेको रानीलाई खूब रमाइलो लाग्यो। तर अफसोस, एक कुमुहुर्तमा भँगेरी आफ्ना बचेरालाई चारो खुवाएर के बाहिर निस्केकी थिए। एउटा ब्याधाले प्याट्ट गुलेली हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भँगेरा आहार लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरचिर चिरचिर गरी पोथीलाई खोज्यो। तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी झ्यालमा बसी रानी भँगेराको गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गरी। तर पछि पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आ आ मात्रै गरिरहने। यी खन्चुवा बैरी पोथ्राका निमित्त के को यो भुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिई। राम्रोसँग प्वाख नउम्रेका विचरा ती बच्चाहरू च्याँ च्याँ गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमा नै सोचिन्, केही गरी म चाँडै नै मरिहालेँ भने राजाले अवश्य अर्को विवाह गर्नेछन् अनि मेरा बालक छोराहरूको के गति होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उनले सोध्न लागे, रानी, तिमीलाई के भयो? यसरी किन रोइरहेकी? यस्तो राम्रो संसार चटक्क छाडेर एक दिन जानु पर्दो रहेछ भनेर। त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै होला। रानी, छैन प्रभु, मरुला कि भनेर पीर लागेको हो। तर मेरो पीर आफ्नो लागि होइन, खाली मेरा बालक कुमारहरूको लागि हो। राजा, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छाडी बक्सने छैन। अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ। अहिले तिमी भर्खरकै छौ। साधारण हिसाबले तिम्रो आयु अझै धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्। तर भित्री मनमा उनको शङ्का त्यही थियो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता। चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रानी झन झन दुब्लाउँदै गइन् र एक दिन त्यो अनित्य संसारको स्याहाश्रेता बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्।
तर मरेकाको माया मात्र सधैँ किन अटल रहन्थ्यो। दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखसँग बित्यो। राजाको मन राख्नको निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र वसन्तमाथि निकै माया देखाए जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुण्डो खेल्न गएका थिए। भकुण्डो अकस्मात उफ्रेर श्रृङ्गार गर्न लागे कि रानीको ऐनामा बज्रन गई श्रृङ्गारका सामान जथाभावी भए। यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै वसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ रहोस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोरा भए पनि आफ्नै समान मानेर कत्रो दया माया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने। म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा विचरा वसन्त के भन्न सक्थे। नियाउरो मुख लाएर दाजु शिशिर कहाँ गई हामीदेखि मुमा साह्रै रिसानी भयो। भकुण्डो फिर्ता गरिबक्सेन। यस्तो बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहका गाली गरिन्। भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना श्रृङ्गार पटार सबै बिगारी बाटेको कपाल पनि लाच लुच पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए रानीले ढोका खोल्दै खोलिनन्। खाली घुक्क घुक्क गरेर भित्रै बसिरहिन्। राजाले अनेक फकाई फुल्याई गर्दा मात्र बल्ल तल्ल तिनले ढोका खोलिन्। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको व्यवहारबारे बढाइ चढाइ गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने। किन यसो गर्यौ भन्दा त उल्टो मलाई झाङ्गल झुङ्गल पारी कपाल समेत लुछिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई तिनले भनिन्, लौ त त्यसो हो भने यी दुई राजकुमारलाई जङ्गलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्स्योस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानु भने उनले बाचामा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गल लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याओ भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्यो। तर त्यस्ता कलिला सुकुमार बालकलाई मार्न कसको दिलले मान्ला। जे भए पनि बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुईटा मृगहरू मारी मुटु कलेजो झिके र ती बालकहरूलाई त्यहाँ छोडेर दरबारतर्फ लागे। ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गर्नु, देखे सुनेको कहीँ कतै केही छैन। रात पर्दै गयो। जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिजा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले वसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहीँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिई आउँछु।
यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगाको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो मिलमिल गरिरहेको देखेर त्यतैतिर लागे। तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदा हुँदा उज्यालो भएर घाम पनि आयो। यत्तिकैमा उनको दृष्टि एउटा ठुलो सहरमा पर्यो। सहरतिर उक्लेर उनी अलिकति के हिँडेका थिए, साजबाजले झकिझकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पिठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित तथा मन्त्रीवर्गहरूले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाइएको हो, उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गहरूसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदो रहेछ। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेको। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए। तर जब रात पर्यो, के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकलाको समय भयो, उनी रानीको खोपीमा गए। त्यहाँ बसिरहेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पतिका रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अलिअलि गरेर रानीलाई निद्राले छोप्दै गयो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि राजाले रानीलाई पलङमा सुताई। आफू चाहिँ हातमा एउटा नाङ्गो तरवार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान थियो। आवाजको नाउँमा रानीले मस्त निद्रामा परी स्वाँ स्वाँ गरिरहेको आवाज मात्रै सुनिन्थ्यो। रानीको रूप देखेर मोहित भएका राजा एकटकसँग तिनलाई हेरिरहेका थिए। त्यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त अकस्मात भयङ्कर कालो नाग बनी आफैलाई डस्न भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरवारले त्यसलाई चटाचट काटेर टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यसरी नै आउँछ कि भनेर उनी रातभर बिउझै रहे। अब मिरमिरे उज्यालो भयो। त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए। तर हात्ती भने डेग चलेन। यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर मुडुलै भएर मलामीहरू घारो लिएर खोपीको ढोकामा पुग्दा भित्रबाट गुनगुन गरेको आवाज सुनियो। उनीहरूले जब ढोकामा ढकढक ढकढक गरे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरू हत्तपत्त घारो लुकाएर राजालाई स्वस्ति गरी जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु, पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए। राज्यभरमा अनेक खुसियाली र नाचगान भयो। सिन्दुर यात्रा पनि ठुलो समारोहका साथ गरियो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दिउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचारा बसन्त जङ्गलमा एक्लै जाडोले लुक कामेर बसिरहेका थिए। पशुहरूले हिँडेर खस्र्याक खुस्रुक हुँदा पनि लौ दाजु आए भन्ने आशाले झुल्दथे। तर बिचाराको आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली चढेर आयो।
तैपनि दाजुको पत्तै भएन। बिचाराको रात अलाप बिलापले बित्यो। जब राम्ररी उज्यालो भयो उनी दाजुको खोजीमा हिँडे। राजाका छोरा भएर खाइ बढी आएका बिचारा ती वसन्तको कोमल हात पाउ जङ्गली काँडाले छिया छिया भयो। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरा छोराछोरी छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। असहाय भएकाले वसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्ना दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी दिन प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ अपार धनी भयो। उसका छोराछोरीहरू पनि भए। तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान भएको यही ठिटाको लक्षणले गर्दा हो भन्ने होसै भएन। उल्टै उसले उनमाथि कुदृष्टि राख्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाउनु, यसलाई अलि गरेर हटाउँछु भन्ने कुदृष्टि राखेर त्यसले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकसो वसन्त सकेसम्म सहन्थे, उनी केही भन्दैनथे। एक दिन त उनलाई साह्रै दिगदार लाग्यो र उनलाई शान्ति मिलोस् भनी जङ्गलमा गएर शिशिर वसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशु पक्षी पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यही जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न गएका थिए। वसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी वसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदाना दुखी हुँ भनी वसन्तले जवाफ दिए। उनको यस्तो जवाफ सुनेर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हुनुपर्छ भन्ने मनमा निश्चय गरी वसन्तलाई लिएर उनी आफ्नो दरबार पुगे र उनलाई कदर साथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले वसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। वसन्तले अलि दिन सुखपूर्वक बिताए। तर उनलाई त्यस पसलेले के भने होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबादी भए। राजाले पनि अनेक लावा लस्कर र दाइजो साथ लगाए। आफ्नी दुलहीलाई लिएर वसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटेपछि यो मालमत्ता र धन दौलत पसलेका घरमा अटाउँदैनन् भन्ने ठानेर जसले जे बोकेको छ सो उसैलाई भयो भनेर वसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खाली राजकुमारीलाई मात्र साथ लिएर उनी पसलेका घरमा गए। वसन्तलाई देखेर पसलेले यत्तिका दिनसम्म कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा वसन्तले काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भने। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतोमा लियो र एउटा छालाको बलियो धोक्रो सिउन लगाई उनीहरूकै मद्दतले वसन्तलाई जबरजस्ती धोक्रोमा हाली नदीमा बगाइदियो। त्यस पसलेले वसन्तको प्रभावबाट त्यति धनी भएर पनि धेरै धन पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरीलाई देखेर राजा खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर एक पत्नी व्रत राजा थिए। उनले ती राजकुमारीलाई विवाह गर्ने विचार गरेनन्। बरु त्यस्तै सुकुमारीसँग आफ्नो भाइ वसन्तको बिहे गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर वसन्तको कथा भन्न जसले सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए।
उता छालाको थैलोमा कोचिएका बिचारा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। त्यो थैलोमा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले झटपट पानीमा हाम फालेर त्यो थैलोलाई घिसारेर किनारमा लग्यो। सबै मिलेर थैलो खोल्दा एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्दछु भनेर आफ्नो घरमा लगे। राजाले शिशिर बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भन्ने बसन्तलाई जिज्ञासा भयो। यसको हेतु बुझ्नु पर्यो भनेर उनी दरबारमा गई त्यो कथा धेरथोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा खबर पुग्नासाथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले। तर उनले झटपट आफ्नो परिचय दिनु उचित ठानेनन्। आफू झुम्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्रो राजासँग म हजुरको भाइ बसन्त हुँ भनेर उनले कसरी भनुन्। शिशिरले पनि बसन्तलाई चिनेनन्। भोक, तिर्खा र अनेक कष्ट खप्नु पर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन। जङ्गलमा शिशिरसँग बिछोड भएपछि बसन्तको कथासम्म त जान्दछु। त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्दछ। महाराजको यो हुकुम सुनि बसन्त भन्दछन्, जो हुकुम महाराज। तर सरकारबाट एउटा कबुल गरी बक्स्योस्। मैले कथा भन्दासम्म हजुर रोइ बक्सनु हुँदैन। शिशिर, लौ कबुल भयो। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बालक कालबाट कथा सुरु गरी सानी आमाको पेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगाको खोजीमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशामा काम्दै बसिरहेको घटनासम्म कथा पुर्याउँदा शिशिरलाई असह्य भयो। उनका आँखाबाट बर्र आँसु खस्न थाले। यो देखेर बसन्तले भने, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेपछि पसलेको टोकसो असह्य भई बसन्त जङ्गलमा गएर गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफूले राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए। शिशिरलाई फेरि असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने कुरा मनमा पर्दा उनी डाको छाडेर रुन थाले। बसन्त भन्छन्, महाराज किन यस्तो असावधान होई बक्सनु भएको? मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिर अलिक उज्यालो मुख लाउँदै, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुन्छ? लौ अरू भन। बसन्त भन्छन्। अनि बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यो थैलोमा के रहेछ भनेर किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले तिनलाई म धर्मपुत्र पाल्छु भनेर घरमा लगे। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानो देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा जाने जति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्।
राजाको सम्मुख पर्ना साथ राजा त मेरो दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेका थिए? शिशिरले झटपट सिंहासनबाट ओर्लेर उनलाई अङ्कमाल गरे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ, तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो विवाह भइसक्यो। यी कन्या मेरा भाइका लागि योग्य छिन् भनेर अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अनि शिशिर बसन्तको आनन्दको मात्रा पूरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर मन्त्री बसन्त भई परमानन्दले रहे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला सबैको मुखमा सरासर आउला। धन्यवाद। सूचना, जानकारी, कला, साहित्य, सङ्गीत र मनोरञ्जनको एउटै चौतारी सरिता अर्याल युट्युब च्यानल। यस च्यानलका सामग्रीहरू मन परेमा च्यानललाई सब्स्क्राइब गर्न र भिडियोहरूमा लाइक गर्न, कमेन्ट गर्न र भिडियोहरूलाई आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। धन्यवाद।